लागेको ट्र्याक्टर भनेर सोध्नु पर्यो। म माथि थिएँ ट्र्याक्टरहरूको, ए यी ट्र्याक्टर दुई चाहिँ माथि थिए। आमामामा यी हेरौँ न, यहाँ ल्याइ पुर्याइदिएछ ट्र्याक्टर। ला ट्र्याक्टर यहाँ एउटा ट्र्याक्टर भयो, अर्को एकै ठाउँ तिन ठाउँ पो थुपार्दैछ त। अर्को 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 टाउको यहाँ छ, अर्को टाउको यहाँ छ, यसको ट्रली खोइ यहाँ टाउको त्यो टाउको माथि यहाँ बगाइदिएछ। ला हेर्नु त अनि आम्मा सानो हो त यो झर ट्र्याक्टर। हेर्नु त यहाँ हेर्नु न दर्शक, जुन यो राखिएको मेसिनहरू पूर्ण रूपमा डुबेको छ है, यो खोलाले पुरै यता माथि समाएको छ। यहाँ तलसम्म ट्र्याक्टरहरू सबै बगाएको अवस्था छ। यो माथि यो बिजुलीको पोल यहाँसम्म आएको छ, त्यहाँदेखि उताको पावर नै छैन, पोलहरू सबै लडाएको अवस्था देख्न सक्छौँ हामी। यति यता खोला आउँछ भन्ने कसले सोचेको थियो होला र है। यो त यता त पुरै बस्ती हेर्नुहोस् त, बिजुलीको पोलहरू त गाडेको अवस्था थियो, खोला त पल्लो छेउमा छ तर यतापट्टि छिर्छ भने के थाहा। पुरै स्ट्रिङहरू माथि माथि सबै पानी छिरेको रहेछ है। यो त गइसक्छ, गियर पनि गएछ हजुर। यसको उयो त यो तल छ है, माथिको टोपी यो चाहिँ पल्टाउँदै पल्टाउँदै बगाएर लिएर आएछ नि यसलाई चाहिँ। अर्कोलाई चाहिँ त्यो माथितिर फर्काउनु राख्नु भएको थियो अरे। कसको गाडी यो पल्ट चाहिँ? यो यहीँको कम्पनीको। तपाईँले फर्काउनु भएको थियो कि माथितिर? उँभो फर्काएर राखेको गाडी, उँधो फर्काएर ल्याइदिएको थियो। सर्ट यसो फर्कायो, गुडाउँदै गुडाउँदै ल्याएको छ यसलाई चाहिँ, यसलाई चाहिँ पल्टाउँदै पल्टाउँदै ल्याएर साथी साथीसँगै बस भनेर छोडिदिएछ नि खोलाले। दर्शक बहिनी, अहिले चाहिँ हामी यो शङ्खुवास सभाको चाहिँ जुन ठाउँमा इन्टेक बगाएको थियो हेवा खोलाले, यहाँ आइपुग्न आँटेको छौँ। त्यो तल देखिराख्नु भएको यही खोला हो। यो अहिले सानो भइसकेको छ, घटेर होइन, वारीदेखि पारीसम्म सबै बगेको छ र यहाँका डोजरहरू ट्र्याक्टरहरू सबै बगाइदिएछन् है। चोकटाल एम्टा छ, कोही तल छ, कोही तल छ होइन। यहाँ दुईवटा ट्र्याक्टर चाहिँ एक ठाउँ थुपारेर राखिदिएको रहेछ यहाँनिर। यो लुगाहरू कसको हो नि? यो लुगाहरू मान्छेहरू पनि भए यता कतै पुरिएको होला कि? यही बारीले त बिगार्दो के अरे, उयो के अरे क्रसरको फ्याम, क्रसर बस्ने मान्छे। खोला त यो डाँडादेखि पर छ, कसरी यता वारी आयो? ट्र्याक्टर हेर्नुहोस्, माथि उँभो फिर्काएर राखेको ट्र्याक्टर, यो उँधो फिर्काएर पुलिसले पनि सोध्नु भयो अरे यो यसै गरी राखेको भाइ यो ट्र्याक्टर भनेर सोध्नु पऱ्यो। हाम्रो ट्र्याक्टर ड्राइभर अघि उतो भाइ थियो क्या त सेतो टी सर्टमा पनि, मलाई सोध्नु पऱ्यो यसै गरी राखेको ट्र्याक्टर भनेर सोध्नु पऱ्यो। म माथि थिएँ ट्र्याक्टरहरू, ए यी ट्र्याक्टर दुई चाहिँ माथि थिएँ। हेरौँ न, यहाँ ल्याइ पुर्याइदिएछ ट्र्याक्टर। यहाँ एउटा ट्र्याक्टर भयो, अर्को एकै ठाउँ तिन ठाउँ पो थुपार्दैछ त। अर्को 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 टाउको यहाँ छ, अर्को टाउको यहाँ छ, यसको ट्रली खोइ यहाँ टाउको त्यो टाउको माथि यहाँ बगाइदिएछ। ला हेर्नु त अनि आम्मा सानो हो त यो झर ट्र्याक्टर। हेर्नु त हेर्नु त अनि यत्रो अनि यो आम्मा यो ट्र्याक्टर यस्तो माथितिर फर्केको थियो दुईवटा ट्र्याक्टर एकै ठाउँ जालीभरि। क्याम्प चाहिँ कहाँ थियो भाइ? दर्शक बहिनी, यो है देखिहाल्नु भयो ट्र्याक्टर, यहाँनिर चाहिँ दुईवटा ट्र्याक्टर एक ठाउँ थुपारिदिएको छ। यो जुन ठाउँमा हिँडिरहेको छु यो ठाउँमा बाढी आएछ होइन, यो पहिरो होइन, यो पहिरो त्यो त्यो बेला लडेको होइन, यो चाहिँ मेन खोला। माथिबाट ठुलो पानी परिरहेको छ, अझै पनि बाढी बढ्ने सम्भावना देखिन्छ हामी। कहाँनिर हो यो? यो चाहिँ पसल हो, यहाँ बाइक पनि त्यसै छ त नि, बाइक चाहिँ निकाल्नु नसकेको। बाइक अब कहाँ? क्याम्प चाहिँ कहाँ छ भाइ? यो पसललाई चाहिँ के भएन छ नि? पसललाई केही पनि भएन, बाढी यता छिरेको, यता बाढी छिरेछ नि त। जुन जेसिबी थियो नि के अरे बकेट, बकेट यहाँ थियो, यहाँ थियो
itu tol aku JCB ke Bobcat. Lord, say,
Super hewa hydro power, saya pun harus mau bagai soket kebastasa. Mau jun thoma, ini sih yo sih udah jualan ke pulau. Yo puni ekamai jinna kebastasa, inna puni agak dor lak dosa, hein. Yo pulau aja kup etapati kup kolte, utapati kup kolte, no yo kolale bagai, pulau mati kolale bagai, yo jas jas ada ani jas